जयमसी आज 5 नोभेम्बर 2019 तदनुसार 19 कार्तिक 2076 मंगलबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शान्तिको वचन। आज हामी परमेश्वरको वचन कलसी 4:2-6 पाठ गर्नेछौँ। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह, हाम्रा निम्ति पनि प्रार्थना गर ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदेऊन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकुँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। आमेन। यहाँ कलसी 4:6 जोड दिएको छ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। हुलाक कार्यालयमा भएको लाइनमा मेरो पछाडि एकजना व्यापारी उभिएका थिए, जसलाई एयरपोर्ट जानको निम्ति हतार भइरहेको थियो। जब लाइनमा रहेका अन्य व्यक्तिहरूले कार्यालयको ढिलो सेवाको बारेमा आलोचना गर्न थाले, ती व्यक्तिले भने, सायद यो सेवा त्यति खराब छैन, मलाई थाहा छ, मैले आफ्नो जहाज छुटाउँदिन। वरपर बिस्तारै एयरपोर्टको सुविधाको बारेमा र यातायातको सुरक्षाको विषयमा कुराकानी हुन थाल्यो। पुनः ती व्यक्तिले ती कुराकानीमाथि आपत्ति जनाउँदै भन्न थाल्नुभयो, म व्यापारको निम्ति फोनिक्सको यात्रामा हरेक हप्ता यात्रा गर्ने गर्दछु, तर म उड्ने हवाईजहाज जहिले पनि नियमित आफ्नो समयमा उडान भर्दछ, साथै त्यहाँका सुरक्षाकर्मीहरू पनि निकै असल छन्। बिस्तारै उसले आफ्नो यात्राको कथाहरू भन्दै वरपर रहेका हामीलाई सबैलाई मनोरञ्जन दिन थाल्यो। केही समयपछि जब काउन्टरमा मेरो पालो आयो, मैले पछि हट्दै उसलाई मभन्दा अघि जान आमन्त्रण गरे। उसले पर्दैन भन्दै मलाई धन्यवाद दिने काम गर्यो। होइन, तपाईँलाई ढिलो नहोस् भनी म चाहन्छु, मैले उसलाई भने। तर उसले आफ्नो हुलाकको काम सकिसकेपछि उसले मेरो हातमा एउटा उपहार थमायो। त्यो एउटा रातो रबरको जिराफ थियो, जसमा उसको कम्पनीको लोगो पनि थियो। यो देखिरहेको मभन्दा पछाडिको अर्को व्यक्तिले मेरो कानमा आएर सुटुक्कै भन्यो, कस्तो भलाद्मी कार्य, आहा। कलसीलाई लेखेका पत्रमा पावलले भन्दछन्, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। हो, साँच्चै हाम्रा वचनहरू निकै महत्त्वपूर्ण हुन्छन्। वरपर रहेका आलोचनात्मक वार्तालापको उक्त वातावरणलाई त्यो व्यापारीले एउटा धन्यवादी माहौलमा परिणत गर्न सक्षम भएको थियो। आज पनि उक्त जिराफ मेरो टेबुलमा सजिएको छ, जसले मलाई सधैँ शान्तिपूर्ण वचन प्रयोग गर्न सम्झना दिँदछ। आमेन। आजको विचार, तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, कलसी 4 छ। प्रार्थना, प्यारो प्रभु, शान्तिपूर्ण वचन र दयालु कार्यहरू नै जीवनका शक्तिशाली गवाईहरू हुन् भनी सिकाउनु भएको निम्ति धेरै धन्यवाद। जीवनमा दयाको बिउहरू रोप्ने अवसरहरूलाई चिन्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। यसुको नाउँमा आमेन। आजको लेखक सिडनी एभी, क्यालिफोर्निया, अमेरिका। आजको प्रार्थनाको विषय, व्यापारी यात्रीहरूको निम्ति।